दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसका नेताहरू निकै व्यस्त हुनुहुन्छ। खास गरी भदौ 16 गतेबाट नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन हुने भएपछि सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरू केन्द्र स्थानीय तह हरेक ठाउँमा नेताहरू साह्रै व्यस्त हुन थाल्नु भएको छ र आफ्नो लबिङलाई पनि तीव्र पार्नु भएको छ। यही क्रममा नेपाली कांग्रेसको नेतृत्व अब कस्तो हुनुपर्छ र देश कस्तो बनाउनुपर्छ भन्ने मुद्दामा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। अब सभापति शेरबहादुर देउवा लगायत तपाईहरुलाई हामी निकै भेटघाटमा कुराकानीमा आफ्नो लबिङमा निकै दौडधुपमा लागेको देख्छौँ। यो के अब साँच्चै नै भदौ 16 गतेबाट केन्द्रको महाधिवेशन हुने पक्का भयो होइन? नेपाली कांग्रेसलाई विधानमा हामीले 4 वर्षमा कांग्रेसको अधिवेशन गर्ने कुरा उल्लेख गरेका छौँ। त्यो सँगसँगै अलि असामान्य परिस्थिति सिर्जना भयो भने त्यसलाई 5 वर्ष बनाउने पनि उल्लेख गरिएको छ। त्यसको उपयोग कांग्रेसले गरिसक्यो। 5 वर्षमा पनि हामीले गर्यौँ भने 5.5 वर्षमा चाहिँ केन्द्रीय पदाधिकारी, प्रदेशको पदाधिकारी लगायतको निर्वाचन पद्धतिबाट आफ्ना पदाधिकारीको निर्वाचन गर्नेछ भनेर संविधानमा उल्लेख गरेका छौँ। हामीले अहिले भदौमा यो सम्पन्न गर्न सक्यौँ भने संविधानले दिएको म्याद पनि समाप्त हुन्छ। त्यसैले कांग्रेससँग अहिले तत्काल विकल्प छैन। हामी कांग्रेसको अधिवेशन गर्न लागिरहेका छौँ र मलाई लाग्छ अलिकता मौसम प्रतिकूलता छ। बाढी पहिरोहरू जान थालेका छन् देशव्यापी रूपमा। मान्छेहरूको बस्तीहरू उठ्न थालेको छ। कोरोनाको यत्रो महामारी छ। देखिहाल्नुभयो 1 वर्ष अगाडि आजका मितिसम्म झन्डै 10,000 नेपालमा कोरोना पुग्ने भयो भन्ने हल्ला थियो। अहिले मृतकको संख्या 10,000 भन्दा बढी नाग्ने सम्भावना भएको छ। सबै खोज्दाखेरि त्योभन्दा बढी नै भएको होला। यो बेला कांग्रेसको अधिवेशन गर्नुपर्ने छ। त्यो सँगसँगै राजनीति अवस्था झन् जटिल छ। कांग्रेस अहिले दोस्रो पार्टीको रूपमा पार्लियामेन्टमा उपस्थित छ। सधैँ नेपाली जनताको प्रिय र पहिलो पार्टी, जनताले आशा र भरोसा गरेको अप्ठ्यारो बेलामा नेपाली जनतालाई सबै कुराबाट राजनीति निकास दिन सक्ने पार्टी थियो। अहिले संविधान हामीले बनाएको संविधान मृत्यु तुल्य अवस्थामा छ। मृत्यु वरण गरेको अवस्थामा छ। कानुनी राज्य समाप्त भएको अवस्था छ। लोकतन्त्रमाथि प्रहार भएको अवस्था छ। सरकारले संसदलाई बारम्बार एट्याक गरेर संसदीय व्यवस्थामाथि प्रहार गरेको अवस्था छ। 6 महिनामा 2 चोटि प्रधानमन्त्री जसले आफैलाई निर्वाचित गरेर त्यो संसद विघटन गर्दै हुनुहुन्छ। एकातिर देशको संविधानको रक्षा गर्ने, कानुनको रक्षा गर्ने, नेपाली जनताको कोरोना र बाढी पहिरोबाट रक्षा गर्ने, त्यो सँगसँगै यी सारा कुराहरू कानुनी राज्यको रक्षा गर्ने र कांग्रेसको रक्षा गर्ने र कांग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउने जिम्मेवारी अहिले हाम्रो काँधमा आइपुगेको छ। हामीलाई लाग्छ आगामी दिनमा यो सम्पन्न गर्नेछौँ। अब यो भेटघाटको क्रममा मुख्यतः अब नेतृत्वमा को आउने भन्ने हो र कांग्रेसमा नेतृत्वका प्रत्याशीहरू थुप्रै छन्। 1 से 1 नेताहरूले आफ्नो दाबी दिइरहनु भएको छ। तर सभापति शेरबहादुर देउवा अरूभन्दा बढी आक्रामकले देखिनु भएको छ। उहाँले विभिन्न प्रदेशका नेताहरूसँग आफू निकट आफूभन्दा फरक मत राख्नेहरूसँग भेटघाट गर्नुभएको छ। तपाईँले पनि भेट्नु भएन शेरबहादुर देउवालाई? होइन, पार्टी सभापतिलाई, उपसभापतिलाई, महामन्त्रीलाई, वरिष्ठ नेतालाई नभेट्ने कुरै छैन। भेटिहालिन्छ। तपाईँले आक्रामक यसपटकको भेटको उद्देश्य होइन आक्रामक भन्नुभयो। म त्यो पनि लिन्न। पार्टीको सभापतिले सबैसँग भेट्नु कुनै अनौठो कुरा होइन। त्यो पनि आफ्नै केन्द्रीय सदस्यहरू सबै पार्टीकै केन्द्रीय सदस्य। यसपटकको भेटको उद्देश्य त 14औं महाधिवेशन मार्फत फेरि पनि नेतृत्व हत्याउने उद्देश्य हो नि त हाम्रा सभापति देउवाको। त्यो सबैको दाबी हुन्छ। उहाँको पनि स्वाभाविकै हो। किन भन्नुहुन्छ भने जो पार्टी सभापति छ उहाँलाई पनि लागेको छ कुनै बेला 2000 मलाई लाग्छ 58-56 भन्दा पछि कांग्रेस फेरि 64मा दोस्रो पार्टी बन्यो। त्यतिखेर पनि चुनावबाट गिरिजाबाबु जीवितै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो म पार्टीलाई पहिलो नबनाइकन म विश्राम लिन्न भन्नुभयो। कहिलेकाहीँ चुनावमा टेक्निकल कुरा हो। चुनाव बनेको हेर्नुहोस्, नानीमैया दाहालले नेपालमा जितेर कृष्णप्रसाद भट्टराईले हारेको मुलुक हो यो। हेमबहादुर मल्लका श्रीमान श्रीमती नै जित्नु भएको, त्यो पनि चुनावबाटै। अहिले जस्तो समानुपातिकबाट श्रीमान अनि त्यसपछि एउटा चुनावबाट श्रीमती समानुपातिकबाट श्रीमान चुनावबाट होइन। त्यस्तो मुलुकमा चुनाव मात्रै सबै कुरा होइन। चुनावमा हामी अहिले
जसले यत्रो संविधान बनायो, जसले यत्रो संविधान कार्यान्वयन गर्यो, जसले स्थानीय तहको चुनाव गर्यो, जसले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न गर्यो, जहाँ मान्छे क्रिया बस्न पाउँदैन थियो, जहाँ मान्छे घरमाबाट बाहिर निक्लिन पाउँदैन थियो, मलामी जान पाउँदैन थियो, जन्ती जान पाउँदैन थियो, त्यसलाई एउटा शान्तिको बाटोमा ल्याउने कामको नेतृत्व गरेको पार्टी सभापतिले आफै उम्मेदवार हुन्छु भन्नु अनौठो कुरा। उहाँसँग मात्रै होइन, मैले भने होइन, हाम्रो पार्टीका व्यक्तिगत कुराहरू हुन्छन् नि, व्यक्तिगत हुन्छन्। पार्टी मलाई सहयोग गर्नुस् भन्नुभयो सभापति देउवाले। जसले पनि भन्छ, उहाँले पनि भन्नुभयो, रामचन्द्र दाइले भन्नुहुन्छ, शेखर कोइरालाले भन्नुहुन्छ, विमला निधिसँग मैले भेटेँ, उहाँले बोलाउनु भएको थियो, उहाँले पनि भन्नुभयो। स्वाभाविक हो, उम्मेदवार हुने मान्छेले यो कुरा भन्नुहुन्छ। हामीलाई पनि त्यस्तो खालको नेतृत्व चाहिएको छ जसले आगामी दिनमा काङ्ग्रेसलाई पहिलो बनाउनका लागि आफ्ना कुरा जनतामा स्पष्ट लिएर जान सकोस्, जनताका भावनाहरू बुझ्न सकोस् र राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा हाम्रो नेताले बोलेको कुरा ठिक छ है, राष्ट्रिय रूपमा गर्व गर्न लागेका छन् भन्ने भावनाको विकास जनतामा गराउन सकोस्, त्यही नेतृत्वको खोजीमा हामी पनि छौँ। अहिले हामी छलफल गरेर नेपाली काङ्ग्रेसलाई आगामी दिनमा अझ सशक्त, अझ प्रभावकारी, अझ यो तपाईँको चाहिँ जनताको सबभन्दा प्रिय पार्टी बनाउनका लागि अहिले देशमा यो निरङ्कुशता आइरहेछ। मैले फेरि पनि भने नि तपाईँलाई, कानुन संविधान मिच्ने काम भएको छ, सर्वोच्चमाथि चाहिँ तपाईँको हस्तक्षेप गर्ने काम भएको छ, संवैधानिक निकायहरू समाप्त गर्ने काम शेरबहादुर देउवाले फेरि पनि नेतृत्वमा दाबी गर्नु, आफ्नो अभियान अगाडि बढाउनु त्यसो भए स्वाभाविक हो होइन। तपाईँले कसैले पनि, यो प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टीमा म सभापति उठ्न पनि मलाई अधिकार छ, शेरबहादुर देउवालाई पनि छ, रामचन्द्र पौडेललाई पनि छ, अरू आफूलाई युवा भन्नेलाई पनि, शेखर कोइरालालाई पनि, विमला निधिलाई पनि, इभन शशाङ्क कोइराला जो हुनुहुन्छ सबैलाई छ, प्रकाशमान सिंहलाई छ। त्यो दाबी गर्नु कसैको अस्वाभाविक म ठान्दिनँ। तर काङ्ग्रेसमा त नेतृत्व हस्तान्तरण पुस्तान्तरणको बहस पनि चलिरहेछ नि। अब यो हेर्नुहोस्, काङ्ग्रेस पार्टी बडा रमाइलो छ। यहाँ 3 प्रकारका नेताहरू, कार्यकर्ताहरू, साथीहरू हुनुहुन्छ। अलिकता विभेद पनि कहीँ भए जस्तो लाग्छ हामीलाई। केन्द्रीय सदस्य भएका साथीहरू सिधै महाधिवेशन प्रतिनिधि आउने परिचालन छ, त्यहाँ अलिकता त्यसले चाहिँ केही कुरा नमिले जस्तो लाग्छ। त्यो राइट दिनु पनि पर्ला कहीँ, तर त्यो खुला प्रतिस्पर्धा गर्न आउनेलाई अलिक गाह्रो छ। नेपाली काङ्ग्रेसको राजनीति 3 प्रकारको देखिन्छ। एउटा लिगेसीको राजनीति, बाउले गरेको, बाजेले गरेको, मैले त्यही ठाउँमा गर्नुपर्छ, मेरा बाउले यो गर्नुभयो, त्यो लिगेसीको राजनीति अथवा वंशानुगत राजनीति गर्ने एउटा नेतृत्व वर्ग छ। एउटा फाइल बढुवाको टक्क यति वर्ष मैले काम गरेँ। फाइल बढुवा तपाईँलाई थाहा छ नि, कर्मचारी तन्त्रमा मैले काङ्ग्रेसमा लागेको म यति वर्ष भयो, यो कमिटीमा बसेको म यति भयो, अब मलाई प्रमोसन चाहियो, त्यो बापत मलाई चाहियो भने यो फाइल बढुवा जस्तो एकचोटि यो 2062-63 पछि 12 वर्ष अधिकृत भएको सिधै उपसचिव हुने, 10 वर्ष सुब्बा भएको तपाईँको चाहिँ अधिकृत हुने, लोकतान्त्रिक बढुवा भन्थ्यो कि हामी। त्यस्तै एउटा वर्ग छ, हुनुहुन्छ नेताहरू। यति वर्ष गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, एउटा खुला प्रतिस्पर्धाबाट आउने, त्यसलाई हामी खुला प्रतिस्पर्धा भन्छौँ। हामी पनि त्यही वर्गभित्र पर्छौँ। सबै साथीसँग जनताको भावना, कार्यकर्ताको भावना बुझेर आउने नेतृत्व, यो 3 प्रकारका साथीहरूलाई हामीले लिएर हिँड्नु परेको छ। मलाई लाग्छ पार्टी समायोजन गर्दा बाहिर चर्चा हुन्छ नि कहिलेकाहीँ, काङ्ग्रेस बिग्रियो बुढाले, कम्युनिस्ट बिग्रियो भुरा र कुराले भन्ने। आज हामी पुरानो नेतृत्वलाई, जो हिजोका दिनमा नेपाली काङ्ग्रेसलाई यो अवस्थामा ल्याउनका लागि कुर्बानी गर्नुभएको छ, तिनीहरूको पनि सम्मान गर्ने, नयाँ मान्छेलाई पनि ठाउँ दिने, पुरानलाई पनि सम्मान गर्ने। भनेपछि अहिले बुढा नेताहरूबाट नेतृत्व हस्तान्तरण गर्नुहोस् अथवा पुस्तान्तरण हुनु पर्यो भनेर बहस चलाउनु बेठिक कुरा होइन। मैले त्यो भनिनँ। फेरि तपाईँले अर्थ अर्को किसिम नलाइदिनुहोस्। हामी हेर्नुहोस्, यो पार्टी भनेको कस्तो हो भने संसारमै सबभन्दा कलिलो उमेरमा सभामुख हुने हाम्रो नेता कृष्णप्रसाद भट्टराई हो, संसारकै इतिहासमै। बिपी कोइराला 1971 सालमा जन्मनु भएको, 2007 सालमा गृहमन्त्री हुनुभयो, कलिलो उमेरमै नेपालको राजनीति, त्यो पनि परिवर्तित राणाहरूको अन्त्य गरेर हुनुभयो, प्रधानमन्त्री हुनुभयो। त्यसपछि भन्नुहोस् न, 15 सालमा बहुमत ल्याउनुभयो, 36-40 वर्षको बिचमा प्रधानमन्त्री हुने पार्टी हुनुभयो। शेरबहादुर देउवा नै तपाईँको 2048 सालमा गृहमन्त्री हुँदा 44 वर्षको हुनुहुन्थ्यो। कतिपय हाम्रै नेताहरू 50 वर्ष नपुगिकन प्रधानमन्त्रीका दावेदार गरेका छन् भने पार्टीमा आउन हामीले पनि अब यो कपालै फुल्नुपर्ने, अलिकति दाँत हल्लिनै पर्ने, त्यसपछि खुट्टा लरबराउनै पर्ने, पत्रिकाहरूले पढेर सुनाइदिनु पर्ने, आफ्नो कुराहरू
अरूले भनिदिनु पर्ने जुत्ता बाहिर ठिक पारिदिनु पर्ने अवस्थामा मात्रै नेतृत्वमा पुग्नुपर्छ भन्ने होइन। हामीले जनताको भावनालाई कदर गर्न सक्छौँ। जो तपाईँले तीन किसिमका काङ्ग्रेस भन्नुभयो नि, वंशानुगत, यसै गरी फाइल बढुवा र खुला प्रतिस्पर्धाबाट भन्ने, यो अगाडिको दुईवटा बुदाका काङ्ग्रेसलाई त हटाउनु पर्ला नि। धेरै त काङ्ग्रेस पनि कमजोर हुन्छ, पर्फर्म गर्नु पर्यो नि। तपाईँले भनेको कुरामा पनि केही होला, केही छन् नि अहिले पनि। तपाईँले देख्नु भएको छ, मैले कसैको नाउँ छेउ लेख्न गरौँ नि, मेरो बाउले पनि यहाँ गर्नुभयो, फलानाको छोरो म, फलानाको नाति म, फलानाको भाइ म, फलानाको छोरी म, फलानाको भतिजो म, फलानाको ज्वाइँ म, फलानाको सम्धी म, त्यो एउटा परिपाटी छ। तर हामी के चाहन्छौँ भने नेतृत्वमा सबै प्रकारका मान्छेहरू आउन्, उहाँहरूको पनि सम्मान गर्नुपर्छ। हेर्नुहोस्, लगानी हिजोका दिनमा, दुःखका दिनमा काङ्ग्रेस प्रतिबन्धित हुँदाखेरि, खान बस्न कहीँ नपाउँदाखेरि त्यसै घरमा हामीले बसेर मकै भटमास खाएर सङ्गठन गरेका छौँ। के त्यो नेतृत्वलाई सम्मान नगर्ने? त्यसलाई पनि गर्नुपर्छ। त्यो सँगसँगै अहिले 21औं शताब्दीको युवा जो सबै कुरामा कम्पिटेन्ट छ, सबै कुरामा पूर्ण छ, सक्षम छ, 21औं शताब्दी हाँक्न सक्ने छ, बौद्धिकता त्यत्तिकै छ, त्यसको क्षमता त्यत्तिकै छ, ऊ सबै कुरामा प्रतिस्पर्धा गर्न सक्छ, टेक्नोलोजीको त्यत्तिकै उसलाई ज्ञान छ, पार्टीलाई कसरी अगाडि लाउनुपर्छ दृष्टिकोण त्यसलाई नल्याउने। त्यसैले हामी यो दुईटाको, कम्युनिस्टको शब्दमा फ्युजन, हाम्रो शब्दमा समायोजन, दुईटैलाई एकै ठाउँ ल्याएर चाहिँ नेतृत्व ल्याउँछौँ। हामी सबैको नेता, नेतृत्व काङ्ग्रेसमा सबै वर्ग, जात, धर्म, सम्प्रदायको नेतृत्व गर्न सक्ने पार्टी काङ्ग्रेस हो। यसैले भोलिको सबै अवस्था हिजोका दिनमा काङ्ग्रेसको कुरोमा समस्या भएन, तर काङ्ग्रेसको नेतृत्व कसले गर्ने भन्ने सम्बन्धमा मैले पुस्तान्तरण हस्तान्तरणको सन्दर्भ निकालिसकेपछि एउटा बहस के छ भने शेरबहादुर देउवा रामचन्द्र पौडेलको अब युग समाप्त भयो, उहाँहरूले नयाँ पुस्तालाई छोडिदिनुपर्छ, अब त्यसमा प्रतिस्पर्धा पनि गर्न हुँदैन। त्यो गर्दा पनि नराम्रो होइन। हेर्नुहोस्, उहाँहरू राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, पार्टीभन्दा बाहिरको पदमा बस्ने, पार्टीमा नयाँ जेनेरेसनलाई दिँदा पनि नराम्रो होइन। तर प्रजातान्त्रिक पार्टीमा मै गर्छु भन्नुभयो, दाबी गर्नुभयो भने त्यसमा पनि हामीले अन्यथा लिनु हुँदैन। प्रतिस्पर्धाबाट फाल्न सक्नु पर्यो, आँट गर्नु पर्यो। मैले पनि गर्नु पर्यो। म बाहिर बुरुक कुर्लेर हिँड्ने, चुनाव लड्ने बेला दाइ ठिकै छ अब भइहाल्यो म एकचोटि भनेर मैले गरेँ भने, सम्झौता गरेँ भने के अर्थ? दाबी गर्नु भनेको सम्झौताका लागि, कति पाउनका लागि, बार्गेनिङ। कतिपय नेताहरूमा यस्तो देखियो, पञ्चायत कालमा के हुन्थ्यो भने पहिला रापंशको दाबी गर्ने, राष्ट्रिय पञ्चायतको सदस्य माथि क्या, अनि रापंश हार भने गापंश हुने, गाउँ पञ्चायतको सदस्य भने वडा अध्यक्ष हुने, ठुलो पदमा दाबी गरेर तल। अहिले पनि देखियो नि, कतिपय नेताहरू सभापतिको उम्मेदवार दिने, महामन्त्रीको उम्मेदवार दिने, कोषाध्यक्षको उम्मेदवार हारेपछि अनि मनोनित केन्द्रीय सदस्य खाएर बस्ने। यो गर्नु भएन। अब हामी प्रतिस्पर्धामा आएका छौँ। हेर्नुहोस्, पार्टीलाई समावेशीकरण हामीले गऱ्यौँ, देशलाई समानुपातिक र समावेशीको प्रतिनिधित्व गराउने हामीले गऱ्यौँ। यहाँ मधेसको प्रतिनिधित्व फाल्टे हुन्छ, कर्णालीको प्रतिनिधित्व फाल्टे हुन्छ, दलितको प्रतिनिधित्व फाल्टे हुन्छ, जनजातिको प्रतिनिधित्व फाल्टे हुन्छ, पिछडिएको वर्गको फाल्टे। हामीले पार्टीलाई कस्तो बनायौँ भने संविधान अनुसार क्लस्टरको रूपमा हामीले जनजातिबाट केन्द्रीय सदस्य फाल्टै निर्वाचित गर्छौँ, महिलाबाट फाल्टै गर्छौँ, खुला प्रतिस्पर्धाबाट फाल्टै गर्छौँ। सायद यस्तो लोकतान्त्रिक पार्टी नेपालमा मात्रै होइन, विश्वमै धेरै कम छन्। यो लोकतान्त्रिक पार्टीकै कारणले आज हेर्नुहोस्, हिजोसम्म बहुदल नमान्ने बहुदलवादी भए, गणतन्त्र नमान्ने गणतन्त्रवादी भए। हामीले यो देशलाई यो ठाउँमा ल्याउने काम, हाम्रो सिद्धान्त त जित्यो। हामी भलै दोस्रो पार्टी भयौँ होला, तर हाम्रो सिद्धान्त जित्ने, हामी हार्ने भएका छौँ यो बेला। काङ्ग्रेसले त धेरै 100 ठोक्कर खायो। नेतृत्वका बारेमा, चुनावमा हारजितका बारेमा समीक्षा गर्ने पनि आफ्नो ठाउँमा रह्यो। तैपनि तपाईँ जतिको नेताले महाधिवेशन प्रतिनिधिहरू, मतदाताहरूलाई के एउटा उपाय सुल्झाइदिनु पर्यो भने असल नेतृत्व चयन कसरी गर्ने? शेरबहादुर देउवा पनि छन्, रामचन्द्र पौडेल पनि छन्, विमलेन्द्र पनि छन्, प्रकाशमान पनि छन्, शशाङ्क पनि छन्, शेखर पनि छन्, हुँदा कल्याण गुरु र गगन थापा पनि छन्। ल भन्नुहोस्, यति धेरैको यो बिचबाट, यो दर्जनौँ नेताहरूको बिचबाट सभापति छान्नु चाहिँ एउटा, त्यहाँबाट टुप्लुक्क एउटा हिज बेटर अथवा सी इज बेटर भनेर तपाईँले उपाय त सुझाइदिनु पर्यो। मैले अघि नै भने नि, यो हामीले एउटा काम चाहिँ के नगरौँ भने रापंश उठेर गापंश खाने काम चाहिँ नगरौँ, माथि उठेर तल दाबी गर्ने काम नगरौँ। कति चर्चाको शिखर कहिलेकाहीँ मलाई पनि अरूले भन्दा हुन्, अरूले पनि भन्दा हुन्, चर्चामा आएर मात्रै समस्या समाधान। तपाईँ कति डेलिभरी के गर्न सक्नुहुन्छ पब्लिकले अब त्यो पनि हेर्छ। मिठा भाषणले मात्रै हुँदैन, होइन, एकदम भाषण पनि तर्क पनि गर्न सकौँला, तर्क पनि समस्या। कहिलेकाहीँ हेर्नुहोस्, पार्टीभित्र मलाई लाग्छ कुनै बेला चिरञ्जीवी वाग्ले भन्ने टेबल टकमा सायद किसिमले विश्वास गरेको मान्छे सबभन्दा क्यापेबल टेबल टकमा टेबल टक गर्न सक्ने काङ्ग्रेसभित्रको मान्छेको रूपमा हुनुहुन्थ्यो, हाम्रो नेतै हुनुहुन्थ्यो चिरञ्जीवी वाग्ले। टेबल टक गर्न एउटा हुनुहुन्थ्यो भने पब्लिक स्पिच दिने अरू हुन्थे। कुनै बेला हाम्रै साथीहरू अरू होलान्,
अहिले पनि मिठो स्वरमा म पनि बोल्न सकौँला, अर्को पनि, तर त्यसले पब्लिकमा हामी कति डेलिभरी दिन सक्छौँ, कामहरू कति गर्न सक्छौँ। बोल्ने मात्रै हौँ कि 2-4 मिडियाहरू राखेर 2-4 फेसबुकहरूमा गरेर त्यो लाइभ गरेर मात्रै समस्या समाधान हुने होइन। मुलुकलाई अप्ठ्यारो पर्दा निकास काङ्ग्रेसले नेतृत्वले दिन सक्छ सक्दैन। आज पनि मैले फेरि पनि भने नि, यो क्रुसियल अवस्था छ। देश यो जति नेतृत्व चयनका विधि के हुन्? तपाईले महाधिवेशन प्रतिनिधिलाई भन्नुभयो यो आधारमा तपाईले नेतृत्व चयन गर्नुहोस्। मैले फेरि पनि भने हाम्रो विधि छ। हामी हेर्नुहोस्, बुथ कमिटी हाम्रो जस्तो सायद संसारमै, मैले अघि पनि भने, अब संसारमा मान्छेको छनौट कसरी गर्ने? म भन्दैछु मान्छेको छनौट प्रक्रिया नै हाम्रो फरक छ। अनि पहिला त हाम्रो सदस्यता हुन्छ काङ्ग्रेसको, त्यो सदस्यबाट फेरि क्रियाशील सदस्यता हामी वितरण गर्छौँ। अहिले झन्डै 8 लाख। रामचन्द्र उचित कि देउबा उचित भन्ने कुराको छिनोफानो कसरी गर्ने? एउटा कुरा भनौँ, एउटा निर्वाचन क्षेत्रबाट 25 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भएर आउनुहुन्छ। ती केन्द्रीय महाधिवेशन प्रतिनिधि आउन उसले बुथ कमिटीबाट चुनाव भर्नुहुन्छ, बुथ कमिटीबाट जिल्लाबाट केन्द्रका लागि आउँछ। त्यति छुट्याउन सक्ने मान्छे हुन्छ नि। आज मात्रै होइन, नेताको विगत पनि हेरौँ, वर्तमान पनि हेरौँ, भविष्य पनि उसले दिन सक्ने कामहरू के छन् हेरौँ, पार्टीलाई आजसम्म गरेका योगदान हेरौँ, भोलि उसले त्यो योगदान दिन सक्छ सक्दैन ती हेरौँ। त्यसमा केही गाह्रो त्यो हिसाबमा भन्दा पनि यहाँ त के भयो भने, दाइ मलाई के प्राप्त हुन्छ, मलाई के जिम्मेवारी दिन्छ, त्यसका आधारमा नेताहरूको छनौट, यो समस्या छ। मैले अघि पनि भने, काङ्ग्रेसको अथवा अन्य पार्टीको रोग के हो भने, हामी परिसर्मीलाई होइन परिकर्मीलाई ठाउँ दिन थाल्यौँ। आफ्ना नजिकमा वरिपरि घुम्ने गणेश प्रवृत्तिलाई ठाउँ दिन थाल्यौँ। सुमेरु पर्वत घुमेर आउँछ कुमार, थाकेर आउँछ, बाबुआमाको सेवा गरेको हुन्छ, यो जिम्मेवारी पुरा गरेर आइज भने आदेश पालना गरेको हुन्छ, यो जिम्मेवारी पुरा गरेर आइज भनेको हुन्छ, पुरा गरेर आउँछ, उसले मौका पाउँदैन, ओ गणेशजीले पाउनुहुन्छ। यो प्रवृत्ति अब अन्त्य हुनुपर्छ काङ्ग्रेसमा। हामीले जनप्रियलाई नै ठाउँ दिनुपर्छ, धनप्रियलाई होइन। हामीले जनप्रिय भन्दा धनप्रिय खोज्यौँ। हामीले मैले भने नि फेरि, परिसर्मी भन्दा परिकर्मी खोज्यौँ, जनप्रिय भन्दा धनप्रिय खोज्यौँ, नेताका होइन नाताका खोज्यौँ, नीतिका होइन नेताका खोज्यौँ, नेताका होइन नाताका खोज्यौँ, नाता पछि हामीले दाता खोज्यौँ। यो प्रवृत्तिलाई बिस्तारै रासोन्मुख गर्दै जानुपर्छ। हामीले खोजेको के हो भने, भोलि काङ्ग्रेसको पक्षमा अप्ठ्यारो पर्दा पनि कतिपय मान्छेहरू देख्नु भएन, समानुपातिमा चट्ट मान्य भए, 2 वर्ष 4 वर्ष खाए, भोलिपल्ट अर्को पार्टीमा अपर्च्युनिटी आउने बित्तिकै कुदेर फड्को मार्दै अन्त कुद्दै हिँडे। कतिपय त्यस्ता मान्छेहरू पनि छन्, किनभने हामीले काङ्ग्रेसको सिद्धान्त, मूल्य, मान्यता र योगदानको बारेमा उनीहरूलाई बुझाउन सकेनौँ र अपर्च्युनिस्टहरूले अपर्च्युनिटीका लागि मात्रै काङ्ग्रेसलाई प्रयोग गर्ने भयो। अब त्यसले चल्दैन। साँच्चै दुःख गरेका कार्यकर्ताहरू, मेहनत गर्ने कार्यकर्ताहरू काङ्ग्रेसले बोक्छ र यिनीहरूलाई अगाडि लिएर जान सक्छ भन्ने नेतृत्वले जसले कार्यकर्तालाई विश्वास दिलाउँछ त्यही नेता हुन्छ। त्यसैले नेतृत्व सँगसँगै काङ्ग्रेसको अर्को एउटा समस्या कुरो नीतिको, कुन नीतिमा अगाडि बढ्ने भन्ने। पछिल्लो केही दशक यता त काङ्ग्रेसको आफ्नो नीति छ कि छैन भन्ने प्रश्न छ। कम्युनिस्टको नीतिमा हिँड्ने हामी नीतिको कुरो, विचारको कुरो, सिद्धान्तमा काङ्ग्रेसमा विचलनको अवस्था आएको हो कि होइन, र अब कुन नीतिमा हिँड्ने? तपाईँले बडा राम्रो कुरा गर्नुभयो। एउटा त कम्युनिस्टको नीतिमा हामी हिँड्दै हिँड्दैनौँ। कम्युनिस्ट भनेको एकतन्त्र र बहुदललाई विश्वास नगर्ने, आफ्नै शासन पद्धति लागू गर्ने पद्धति हो। त्यसलाई हामीले बहुदलमा ढाल्यौँ। कम्युनिस्टहरूलाई नेपालमा बहुदलवादी बनाउने, लोकतन्त्रवादी बनाउने काम हामीले गऱ्यौँ। यो कहाँ कम्युनिस्टमा जनताबाट निर्वाचित भएर सत्तामा जाने पद्धति संसारमै कहीँ हुन्छ? ती चाइनामा छ। तपाईँको सबभन्दा उहाँहरूका अहिलेका बाँचेका देशहरूमध्ये सबभन्दा ठुलो गुरु त ती सी जिनपिङ नै होला नि। उहाँ कति भोटिङ सिस्टम कहिले के त मतदाताबाट भोट भएको तपाईँले सुन्नुभएको छ। कम्युनिस्ट पार्टीका सिलेक्टेड मान्छेबाट उहाँ निर्वाचित हुनुहुन्छ। हामी त्यो पद्धतिलाई होइन, मताधिकारका आधारमा, बालिक मताधिकारका आधारमा मात्रै चुनावमा जाने पद्धति, निर्वाचनमा आउने पद्धतिको विकास गर्नु, यो हाम्रो सिद्धान्त हो, कम्युनिस्टको होइन। हिजो काङ्ग्रेसले गरेको कुरामा त थुप्रै प्रश्न छन्। आज पनि तपाईँलाई सजिलो हुन्छ, म एउटै भन्दै थिएँ। आज पनि हिजो काङ्ग्रेसले गरेका, उसले विचार अङ्गालेका राजनीतिक बाटो केलियो, त्यसमा त थुप्रै प्रश्न छन्। हजुर, अहिले नै म ताजा तपाईँलाई उदाहरण दिन्छु। काङ्ग्रेस कसको बाटोमा छ भनेर। आज नेपाली काङ्ग्रेसको गठबन्धन कोसँग छ? प्रचण्डसँग छ। कोसँग छ? बाबुरामसँग छ। कोसँग छ? उपेन्द्रसँग छ। काङ्ग्रेसको आफ्नो छैन। अर्काले जता लतारे उतै जाने। काङ्ग्रेस पनि एउटा प्रजातान्त्रिक पार्टी हो, गठबन्धन गर्छ ऊ कम्युनिस्टहरूसँग, अनि नतिजा खोज्छ लोकतान्त्रिक। कसरी हुन सक्छ? बडा राम्रो कुरामा आउनु। म यसमा पनि यो स्पष्ट पनि पार्नुपर्ने थियो। कसैले हामीले सरकार गठन गर्न सक्यौँ, मुलुक चलाउन सक्यौँ, गुवा भयौँ भन्ने कोही आउँछ भने बाटामा छोड्ने काम काङ्ग्रेसले गर्दैन। हामी अहिले संसदमा 25% मात्रै उपस्थित छौँ। तपाईँलाई थाहा छ, जनतालाई विभिन्न नाराहरू दिएर
मिठा आश्वासनहरू दिएर सेता चिप्ला कागजमा नयाँ नाराहरू भित्तामा कोरेर पोलमा फोटा राखेर समृद्धिको मुलुकको कल्पना गरेर चुनावबाट उहाँहरू सरकारमा आउनुभयो। हिजोका दिनमा त माधव नेपाल प्रचण्ड सबै साथीहरू यी राजेन्द्र महतो सतो भन्नेहरू पनि सँगै हुनुहुँदो रहेछ भन्ने आज प्रमाणित भयो नि। एउटा काङ्ग्रेस बाहेक के रहेछ भने काङ्ग्रेसले संविधान जारी गरेको र लोकतान्त्रिक पद्धतिमा अरूलाई ल्याएको कतिलाई मन परेको रहेछ। आज उहाँहरू आफैले निर्वाचित गरेको आफ्नै सरकारसँग हन्डर खाएर ठोकिएर कोही हाम्रो सहारामा आउँछ भने हामीले नाइ भन्नु हुँदैन। कहिलेकाहीँ के गर्नु पर्दो रहेछ भने अप्ठ्यारोमा परेर काहीँ घाँसै गुमायो भने त्यसलाई हामीले छहारी प्रदान गर्ने हाम्रो दायित्व त्यो काममा हामी छौँ। गठबन्धन भनेर हामीले हाम्रा सिद्धान्त मूल्य मान्यतासँग सहमति भएर कोही नजिक आउनुहुन्छ भने उसलाई हामी त्याग्दैनौँ। अहिले पनि भन्यौँ केपी ओलीले अहिले गरेको संविधानको विरुद्धमा, संविधान मिचेको विरुद्धमा, संविधानको उल्लङ्घन गरेको विरुद्धमा, कानुनी राज्य समाप्त पार्न खोजेको बारेमा, संसदीय व्यवस्थालाई अन्त्य गर्न खोजेको बारेमा हामी त्यो गठबन्धनसँग अहिले सहभागी भएका हौँ। यसको मतलब उहाँहरूले लिएका मूल्य, कम्युनिस्टको सिद्धान्त, उहाँहरूले लिएका अन्य काङ्ग्रेसको झुलमुले नीति यसलाई पनि फकाउँछु, यसलाई पनि फकाउँछु, सबैको चित्त बुझाउने तरिकामा काङ्ग्रेस अगाडि बढ्दा हामी चाहिँ यी कम्युनिस्टलाई लोकतान्त्रिकरण गर्छौँ, मूल प्रभावमा ल्याउँछौँ भनेर त्यो एउटा अहम काङ्ग्रेसले राख्दा आज नेपालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा कस्तो संविधान आएको रहेछ त? यो संविधान ठाउँ ठाउँमा उल्लङ्घन गर्न मिल्दो रहेछ, फरक फरक व्याख्या हुँदो रहेछन्। ए बाबा सर्वोच्च अदालतमा मारामार, होइन, देशको एउटा प्रधानमन्त्री एउटा पार्टीको अध्यक्षले पनि पालना गर्न नहुने स्थिति, संविधानकै प्रावधानहरू छन्, संहिता, धर्मनिरपेक्षता लगायतका सवालमा काङ्ग्रेसले संविधान जारी गर्ने, काङ्ग्रेसकै महामन्त्री लगायत केन्द्रीय सदस्यले यसका प्रावधान विरुद्ध सामूहिक रूपमा आवाज दिनुपर्ने, केन्द्रीय समितिमा छलफल चलाउनु पर्ने। काङ्ग्रेसले ढुलमुले नीति लिएर कम्युनिस्टहरू सबैको चित्त बुझाउने तरिकामा जाँदा देशमा कस्तो संविधान आयो र यसले के गरिएको छ? आज संविधानको बारेमा तपाईँले भनेको कुरा ठिक हो। संविधान सभाबाट संविधान बनाउँदाखेरि हामी 31-32वटा पार्टीहरू संविधान सभामा थियौँ। तपाईँले देख्नु भएको छ मन्दिरमा गएर बाबुआमाको चाहिँ दर्शन गराउने अनि मन्दिरमा आगो लाउने, गाई काटेर खाने, भैँसी पूजा गर्ने, यिनै मान्छेहरू पनि संविधान सभा हुनुहुन्थ्यो। उहाँहरूलाई एक ठाउँमा ल्याउनु पर्थ्यो। बिहान एउटा कुरा गर्ने, दिउँसो एउटा कुरा गर्ने, दिउँसो मधेसवादी हुने, बिहान तपाईँको चाहिँ माओवादी हुने, दिउँसो एमाले हुने, राति सुत्ने बेलामा अर्को हुने पार्टीहरू थिए। त्यहाँ आफ्नो सिद्धान्त थरको केही उहाँहरूलाई मतलब थिएन। हामीले संविधान सभाबाट बनाएको संविधान नै अहिले केही कुराहरू गल्ती कमजोरी पनि होलान्, त्यसलाई संविधान सदाका लागि एउटै हो, यो ढुङ्गाको अक्षर हो, यो बाइबल र गीता हो भन्ने छैन। परिवर्तन पनि गर्न सकिन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा कहाँ कति कमजोरी छन् फेरि पनि गरौँला। काङ्ग्रेस यस्तो पार्टी हो जहाँ आफ्ना कुराहरू आफ्नै पार्टीका साथीहरूले राख्न पाउनुहुन्छ। कतिपय हामीलाई पनि सहमति थिएन, निर्णायक क्षमता काङ्ग्रेसले गुमाइसक्यो। राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका पनि काङ्ग्रेस खेल्न सक्दैन। यति भन्छु, हिजोका दिनमा काङ्ग्रेसको एउटा केन्द्रीय समिति बैठक बस्दाखेरि देशभर हलचल हुन्थ्यो। अब काङ्ग्रेसले के निर्णय गर्छ? अहिले पनि छ। कृष्ण प्रसाद भट्टराई गणेशमानहरू भएको समय थियो, त्यो गिरिजा प्रसाद कोइरालाहरू भएको समय थियो। अब अहिले काङ्ग्रेसले जति निर्णय गरेर आन्दोलन गरे पनि उसले विचार दिए पनि के हुँदैन। होइन, त्यो होइन। अहिले पनि मान्छे राष्ट्रिय राजनीतिमा अहिले पनि मिनिमाइज भइसक्यो। तपाईँले अहिले पनि भन्दै हुनुहुन्थ्यो नि, किन काङ्ग्रेसकै नेताको घरमा पार्लियामेन्ट पुनर्वाली हुने बित्तिकै कुदेर पहिला प्रधानमन्त्री खाइदिनु पर्यो भने आउने पनि त अहिले पनि त काङ्ग्रेसकै नेताको घरमा पहिला पुगे नि त। त्यो पछाडि पनि अहिले पार्लियामेन्ट फेरि विघटन गरियो। होइन, काङ्ग्रेसकै नेतृत्वमा जानुपर्ने रहेछ। अन्त गएर हामीले गल्ती गऱ्यौँ, यी एउटा गठबन्धन गराउँ। भोलि जेसुकै होला, लोकतान्त्रिक मूल्य मान्यता बचाउनका लागि अरू पार्टी रहिरहेछन्, यसैको पछाडि जाउँ, यसैको छारीमा बसौँ भने अरू साथी आउनु भएको छ नि। हामीले त्यसलाई पनि स्वागत गरेका छौँ। हामी अहिले पनि चाहन्छौँ अहिलेको जुन मूल्य मान्यता, राजनीति, संस्कार, संस्कृति सबै समाप्त पारेर लोकतन्त्र र लोकतान्त्रिक संविधानै समाप्त पार्न प्रधानमन्त्री लाग्नुभयो। त्यसको विरुद्धको गठबन्धन हो यो, सदाका लागि सत्ता समीकरणका लागि, सत्तामा पुग्नका लागि। वामपन्थीहरूसँगको सहकार्य काङ्ग्रेसका लागि आत्मघाती हुन पुग्यो। मेरो संश्लेषण यति हो। तपाईँले भनेको कुरा कतिपय कुरामा कम्युनिस्ट साथीहरूसँग कहिलेकाहीँ बुद्धि पनि नभनौँ अनिर्णय र निर्णय गर्न नसक्ने क्षमताका कारण उहाँहरू पछाडि पर्नु भएको छ। भले हामीलाई एउटा गर्व के छ भन्नुहुन्छ भने जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि काङ्ग्रेस देशको मूल राजनीतिकै प्रभावमा रहिरह्यो। अहिले पनि त्यही छ। हामीले निर्णय नगरिकन केपी ओलीले पनि केही गर्न नसक्ने, अथवा अन्य शक्तिहरूले, प्रचण्डले पनि केही गर्न नसक्ने,
माधव नेपालले पनि केही गर्न सक्ने, हिजो मधेसका उग्र नारा दिएर आउनेहरूले पनि गर्न नसक्ने अवस्था सिर्जना भयो। त्यसैले अहिले पनि भले हामी प्रधानमन्त्री अहिले नहुँला, सत्तामा नहुँला, तर नेतृत्वमा चाहिँ काङ्ग्रेसको लिएको सिद्धान्त चाहिँ अहिले पनि नेतृत्वमा पुगिरहेको छ। हामी कम्युनिस्टको नेतृत्वलाई अहिले पनि स्वीकारेर हिँडेका छौँ। अब रिभ्यू गर्नु पर्यो नि। ल हिजो एउटा प्रतिकूल परिस्थितिमा केही कुराहरू हुन्छन्, जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बिपीको पालामा बिपीले एउटा हलो जोतेको किसानको फोटो राख्नुपर्छ, प्रत्येकको घरमा एउटा लैनु दुध दिने गाई होस् भनेर भन्नुभएको थियो। अहिले परिस्थिति फरक छ। अब टेक्नोलोजीहरू आए, ल्यापटपको जमाना आयो, नयाँ जेनेरेसन अब गाई भैँसी नदेख्न सक्छ कतिपय जेनेरेसनहरूले होइन। त्यसका लागि हामीले अब नयाँ केही परिमार्जित पनि गर्दै लानुपर्छ काङ्ग्रेसलाई, केही नयाँ सैद्धान्तिक रूपमा पनि परिमार्जित पनि गर्ने र केही होइन युवा केही कम्युनिस्टहरूका छन् भने तपाईँले भनेका कुराहरू छन् भने कतिपय कुरामा हामीले जे पनि तिनैमा समर्पण गर्ने काम चाहिँ गर्नु हुँदैन। देशलाई नै खतरामा पुर्याउने स्थितिमा केही मुद्दाहरू भयो भने ती मुद्दाहरूमा रिभ्यू पनि गर्नु होइन। जस्तै हामी समर्पण गर्दैनौँ, तपाईँ ढुक्क हुनुहोस्। अहिले संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, तीनटा कुरा यो तीनटा कुरामा काङ्ग्रेसले रिभ्यू गर्ने कि नगर्ने? एउटा प्रतिकूल परिस्थितिमा सम्झौता गर्नुभयो, ल ठिक छ, म तपाईँलाई भने अब त रिभ्यू गर्नु पर्यो। होइन, संहिताको बारेमा मेरो पनि अलिकता फरक विचार छ। अहिले भलै मैले बनाएको संविधान हो, संविधानप्रति अहिले संविधान ठाउँ ठाउँबाट च्यात्तै जानुपर्छ भन्ने पक्षमा म छुइनँ। तर संहितालाई जसरी हामीले कल्पना गरेका छौँ त्योभन्दा फरक बाटोमा गयो। हामीले यहाँबाट जानुपर्ने छ तपाईँको चाहिँ नेपालगञ्ज, यहाँबाट गएर बुटोलमा हो 3 दिनसम्म बस्ने, फेरि अनि नेपालगञ्ज जाने 2 दिन पछाडि लङ स्टेसन जस्तो भयो। नेपालगञ्जको एउटा गाउँमा हामीले चाहिँ एउटा गाउँपालिकामा रकम पठाउनु पर्नेछ, बुटोलमा अथवा दाङमा लगेर राख्ने, त्यसपछि 5 दिनपछि पठाउने, त्यहाँ अरूले उपयोग गर्ने। डाइरेक्ट स्थानीय तहलाई त्यही रकम पठाएर त्यहीँबाट विकासबाट काम गर्दा केही बिग्रिँदैन थियो। सांसदको सङ्ख्या पनि प्रदेशहरूमा बढी मात्रामा देखिन थाल्यो। तपाईँले देख्नुभयो मन्त्रीहरू त्यसै गऱ्यो, खिचातानी बढ्न थाल्यो। त्यसले गर्दा हाम्रो जुन हामीले कल्पना गरेका थियौँ संहिता यति सानो मुलुकमा 7-7वटा संहिता राखेर त्यो अहिले यसलाई सही रूपमा लान सकिएन कि भन्ने आभास नेपाली जनतालाई पनि भएको छ, मलाई पनि व्यक्तिगत रूपमा भएको छ। यो लामो होल्डिङ स्टेसन जस्तो यो कुरा काङ्ग्रेसले फर्मली बोल्नु पर्यो। हामी छलफलमा पनि छौँ यो कुरामा, कतिपय कुराहरूमा। तपाईँले भने धर्मनिरपेक्षका कुरा गर्नुभयो, गणतन्त्रका कुरा गर्नुभयो। गणतन्त्रको बारेमा हामीले जुन दिन यो देशमा राजाले सही बाटो ट्र्याक लिए त्यो बेलासम्म हामी चुप लाएर बस्यौँ। राजाले जनताको शासन गर्ने सबै मेरा हुन् भन्ने हो। राजा पनि व्यापारमा लाग्ने, राजा पनि दमनमा लाग्ने, राजा पनि बदमासी गर्न लाग्ने, राजा पनि तस्करीमा लाग्ने, राजा बदमासीमा लाग्ने, राजा भ्रष्टाचार गर्न त्यहाँ लाग्ने भयो भने त्यसले मुलुकको भलो गर्न सक्दैन भनेर हामीले गणतन्त्रको नारा उल्लेख गरेर हामीले ल्याउँ र त्यो कुरा आखिर सत्यता पनि प्रमाणित भयो। हेर्नुहोस्, मुलुकलाई हामीले गणतन्त्र स्थापना हुनुपर्छ नभनुन्जेलसम्म जसले जति फुर्ती लाएर 12 वर्ष कोही जेल बस्यो होलान्, कोही 14 वर्ष वनवास बस्यो होलान्, उहाँहरूले गणतन्त्र ल्याएको भनेर पब्लिकले पत्याएन। हामीले यसलाई जनताको छोरो सत्तामा पुग्ने र जनताका छोराबाटै शासन गर्ने पद्धति भनेको नराम्रो पद्धति होइन, वंशानुगत पद्धति मात्रै ठिक भन्ने गलत हो। त्यसैले यसलाई तर अझ सङ्गठित बनाएर अझ जनतामा उत्तरदायित्व बनाएर लिएर जानुपर्ने। जो निर्वाचित अहिले राष्ट्रपति हुनुहुन्छ उहाँको भूमिका, जो निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ उहाँको भूमिकासँग मान्छेलाई दिगदारी लागेको, सिस्टमसँग मान्छेहरू दिगदारी छैन। होइन, देशको अवस्था हेर्दाखेरि त मान्छेमा वितृष्णा उत्पन्न भइसक्यो। मैले भने काङ्ग्रेसकै केन्द्रीय समितिमा म तपाईँलाई भन्दैछु, काङ्ग्रेसकै पदाधिकारी स्तरमा, काङ्ग्रेसकै वडादेखि माथिल्लो स्तरमा यिनै काङ्ग्रेसका नेताहरूले माग गरिरहेका छन् राज संस्था होइन, अरूले होइन। कतिलाई लाग्दो हो, तर तपाईँलाई फेरि पनि भने अहिले त्यो बेमौसमको बाजा हो, तत्काल त सम्भावना म देख्दिनँ। त्यसलाई करेक्सन नगर्ने हो भने फेरि पनि काङ्ग्रेस वामपन्थीहरूकै एजेन्डामा अगाडि बढेको ठहर छ। यो वामपन्थीको एजेन्डा होइन, जनताको इस्युमा जनताका भावनालाई कदर गर्नु वामपन्थीको हुँदैन। बरु तपाईँ एउटा कुरा भनिदिनुहोस्, वामपन्थीहरू चाहिँ आज सबै कुरा त्यागेर आफ्ना संसारमा मार्क्स र लेनिनको नाउँ लिने अनि बौद्धले जनवाद भनेर जनतालाई ढाँट्ने। हेर्नुहोस् त, मदन भण्डारीको बौद्ध मार्क्स र लेनिन भनेर पार्टीको नामै राख्नेले बौद्धले जनवाद भन्दा पनि जनता पत्याइरहेका छन्। के हो बौद्धले जनवाद? जनतालाई जबरजस्ती थोपरेर भएन नि। गणतन्त्र, संहिता, धर्मनिरपेक्षता भन्ने यी मुद्दालाई जनताले कुन दिन कहाँ अनुमोदन गरे? म तपाईँलाई अनुरोध गरेँ फेरि पनि, अब तपाईँ यी तीनटै कुरामा मात्र बढी केन्द्रित हुनुभयो। बहुदलीय व्यवस्था, प्रतिस्पर्धात्मक पद्धतिमा गणतन्त्र, जनताबाट निर्वाचित शासन पद्धतिबाट आउने प्रधानमन्त्री, राष्ट्रपतिले शासन राम्ररी गर्यो भने जनतालाई केही त्यसमा दुःख हुँदैन। तपाईँलाई अहिले भएको चाहिँ के हो भन्नुहुन्छ भने
राष्ट्रपति त्यो राजाभन्दा पनि माथि हुन थाल्नुभयो। अहिले आज म सुन्दैछु आज 12 बजे भौतिक पूर्वाधारका मन्त्री सचिवलाई बोलाएर छलफल हुँदैछ। हिजो गृह मन्त्रालयकालाई बोलाएर छलफल भयो। ए बाबा, एउटा पुलिसको प्रमुखलाई के देशै उहाँको, संविधानै उहाँको, हस्तक्षेपकारी भूमिका भयो। आफ्नो भूमिकामा बस्न सक्नु भएन। प्रधानमन्त्री पनि कानुन निमोट्ने, राष्ट्रपति पनि संविधान निमोट्ने, जनता निमोट्ने, जहाँ चाहिँ बदमासी हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ जनता यसरी मरिरहेका बेला भन्नुहोस् न अरू केही छैन। अहिले कोरोनाको कहरमा कमसेकम हामीले भ्याक्सिन मात्रै सबै ठाउँ र गाउँमा पुर्याउन सक्यौँ भने बाँच्ने मर्ने अर्को होला। तर म कन्फिडेन्स छु, मैले यो चाहिँ भ्याक्सिन प्रयोग गरेको छु, यसले मलाई केही हुँदैन भन्ने भावनाको विकास हुन्थ्यो नि। त्यो पनि नसकेको बेला यो नारा तपाईँको फेरि हामी अन्त डाइभर्ट हुन्छौँ। हामी धर्मनिरपेक्षता, त्यसपछिबाट गणतन्त्र, संहिता मात्रै फाल्ने कुरा मात्रै गऱ्यौँ भने अहिलेको इस्युभन्दा बाहिर प्रधानमन्त्री र राष्ट्रपतिका कारण बदनाम भएको व्यवस्था फाल्ने कुरा होइन। अहिले यो अरूका कारणले होइन, प्रधानमन्त्री र राष्ट्रपतिका कारणले पद्धतिमाथि आक्रमण गर्ने काम हो। अरूका कारणले होइन, पद्धतिमाथि आक्रमण गर्ने बेला भएको छैन। उहाँहरूले के यो पद्धतिको कोल्याप्स गर्न खोजे जस्तो देख्नु भएन। अहिले नभएदेखि यही संसदले बनाएको राष्ट्रपति हो, यही संसदले बनाएको प्रधानमन्त्री हो, यही संविधानले बनाएको प्रधानमन्त्री हो, यही संविधानले बनाएको राष्ट्रपति हो। सबभन्दा पहिलो एट्याक उहाँहरूको यही माथि भइरहेको छ। तपाईँलाई कहाँ अधिकार छ? तपाईँको प्रणालीको अन्त्य गर्न चाहनुहुन्छ। देखियो यो व्यवस्था हटाउनु, यो संविधान नै समाप्त गर्न खोज्नु, विदेशीको चलखेल बढाउन खोजिरहनु भएको छ। यो संविधानलाई खतम पार्न उहाँहरूको भूमिका उत्तीर्ण भएको हामीलाई महसुस भएको छ। नभएदेखि एउटा तपाईँ हेर्नुहोस् त, राष्ट्रपतिले एउटा संविधानको धारामा उल्लेख भएको एउटा प्रधानमन्त्रीले म अब सरकार चलाउन सक्दिनँ, अरू कोही जान्छस् भने जाओ भनेको, र राष्ट्रपतिले नै आह्वान गरेको, ल कोही छ यति 24 घण्टाभित्र तपाईँहरू नाउँ लिएर आउनुहोस्, कोही प्रधानमन्त्री हुन्छ भने त्यो भित्र कोही मान्छे सही दस्तखत सहित 149 जना संसद जम्मा 275 मध्ये बहुमत लिएर जान्छ, राष्ट्रपति अर्को यो त ठिक भएन भनेर अर्कोलाई तपाईँको यो पनि भएन ऊ पनि अर्को कृत्य सहीहरू लिएर अरू असंवैधानिक तरिकाबाट कानुन विपरीत तरिकाले जान्छ, त्यसलाई चाहिँ माने अनि संविधानमाथि आक्रमण कसले गर्यो? त्यस्तो गर्न अब मुलुक कुन कोर्समा जान्छ भन्ने कुरा सर्वोच्चले गर्ने फैसलामा पनि भर पर्ला। अब तपाईँलाई के लाग्छ, संसद पुनर्स्थापना भयो भने काङ्ग्रेसको योजना के छ? पुनर्स्थापना भएन, विघटन सदर भएर गयो भने काङ्ग्रेसले के गर्नुपर्छ? म पनि सामान्य कानुनको विद्यार्थी हुँ। अहिले सर्वोच्च मुद्दा चलिरहेकाले धेरै त्यसमा म बोल्न चाहिँ चाहन्नथेँ। तर तपाईँलाई अहिलेको संविधानै मार्ने, संसदीय व्यवस्था नै मार्ने, लोकतान्त्रिक पद्धति नै मार्ने, कानुनी राज्य नै मार्ने काममा सर्वोच्च लाग्ने छैन र संसद पुनर्वाली हुन्छ। त्यो कानुन संविधानका लागि पनि अहिलेका सबै इस्युहरू हेर्दा पनि हुन्छ। हामीले परिकल्पना गरेको होइन। पुनर्स्थापना भयो भने काङ्ग्रेसले के गर्छ? सरकार चलाउन पाउँछ? सुन्नु न, नेतृत्व पाउँछ? होइन, नेतृत्व त हामीले 146 जना त गनेर प्रधान न्यायाधीशका अगाडि, प्रधानमन्त्रीका अगाडि, सभामुखका अगाडि, संसदका अगाडि परेड खेलाएरै उपस्थित गराएका छन्। परिस्थिति बदलिसक्यो होइन? माधव नेपालको खेल हेर्नुहोस् न, प्रदेश 1 मा के भयो, बागमतीमा के हुँदैछ, लुम्बिनीमा के हुँदैछ, ओलीसँग दैनिक भेटघाट के हो? उहाँको त्यही पार्टीको मान्छे हो। त्यो मात्रै तपाईँले हेर्नु, कर्णाली देख्नु भएन, आफ्नै सांसद अनुपस्थित भएका, त्यो मात्रै देख्नुभयो तपाईँले। नीति तथा कार्यक्रम हो। हामीले अस्ति भोटिङ देख्नु भएन, बागमती र तपाईँको लुम्बिनीमा देख्नु भएन, हामीसँग मिलेर हाम्रैलाई जिताएको देख्नु भएन अहिले। त्यसैले तपाईँ एउटा ढुक्क हुनुहोस्, सर्वोच्चको फसेलासम्म माधव नेपालले खुट्टा फेरि लरबराउने अवस्था आजसम्म छैन। भलै एउटै पार्टीको नेताहरू हो उहाँहरू, भोलि उहाँलाई पनि हुइपो डर होला, मेरो मान्य जाला कि भन्ने होला। तर एउटा पदका लागि फेरि लोकतान्त्रिक मूल्य मान्यता समाप्त पार्न खोज्न माधव नेपाल लाग्नु भने उहाँको पनि सदाका लागि राजनीति त अन्त्य भयो नि। जोस् काङ्ग्रेसले अहिले आफ्नो फाइदाको निम्ति वामपन्थीहरू फुटुन्, अझ एमाले पनि फुटोस्, नजुटोस् र कम्तीमा चुनावसम्म यिनीहरू फुटिरहन् भनेर त्यो रणनीति लिएको होइन? होइन, हामीले फुटाउनै पर्दैन। कम्युनिस्टहरूको के रहेछ भन्नुहुन्छ भने आफ्नै किन चाउरी मरिचले के भन्छ भने किन चाउरियो मरिच भन्दा आफ्नै पिरोले चाउरियो भन्छ अरे, त्यस्तै हालत हो। उहाँहरू जनताका बिचमा जाँदा एकदम उग्र क्रान्तिकारी, सबै कुरा जे पनि अहिले भयो, जे पनि भयो, जनताले खाने लाउने बस्ने हिँड्ने सारा सुविधा अहिले प्राप्त भयो भने मिठा मिठा आश्वासन दिनुहुन्छ, पुरा गर्न सक्नुहुन्न। पार्टीकै साथीलाई अविश्वास गर्नुहुन्छ, देख्नु भएन? गुटभन्दा बाहिर केपी ओली 1 इन्च आउन सक्नुभयो, 1 इन्च। तपाईँको
आफ्नो नजिकको भन्दा बाहिर त्यो चाहे त्यो व्यापारी होस्, चाहे बदनाम होस्, चाहे 60 करोड 70 करोडको होस्, चाहे यति होस्, चाहे ओम्नी होस्, जतिसुकै बदमासी गर्यो भने त्यो उहाँको अगाडि सबभन्दा राम्रो, अलिकता राम्रो गर्ने पनि उहाँको पछाडि त्यो नराम्रो, गुटभन्दा बाहिरको। त्यसैको परिणाम आज कम्युनिस्ट टुक्रा टुक्रा हो। सत्तामा गएपछि उहाँहरूलाई जनताको होइन आफ्नो भलोको मात्रै कुरा गर्नुहुन्छ, जनताको सरकारको होइन आफ्नो सरकारका कुरा गर्नुहुन्छ, आफू भ्रष्टाचारका कुरा गर्नुहुन्छ। मैले रोमारिएको चाउचेस्कुले देख्नु भएन, त्यसरी जनताबाट गएको मान्छे स्याउको रूपमा सुन्तला फल्दैन भनेर घोषणा गर्नु, त्यही गरेर देखाइदिए। अहिलेको प्रधानमन्त्रीले पनि देख्नु भएन, प्रधानमन्त्री हुनेको भोलिपल्टदेखि कहिले तपाईँको होली वाइनतिर कुद्नु, $1,00,000 लिनका लागि 3 दिन सोल्टी होटलमा लम्पसार पर्नुभयो, कहिले तपाईँको सुन काण्डमा पर्नुभयो, होइन बेछुट्टै यस्ता काम गर्दै गइसकेपछि ती भित्रका साथीहरूलाई वाक भएर त्यसपछि आउनु भएको। हामीले फुटाउनु पर्दैन, आफै फुट्नुहुन्छ, किनभने उहाँहरूसँग जुट्ने आधार छैन, सिद्धान्त छैन, स्वार्थ केन्द्रित राजनीति हो। हिजो मिलाप पनि उहाँहरू फुटेपछि काङ्ग्रेसलाई राम्रो काम गर्नै पर्दैन, त्यसै फाइदा हुन्छ। होइन, हामीले आजसम्मको इतिहास हेर्नुहोस्, अब कसै फुट्यो भने हामी सकभर पार्टी फुट्नु हुँदैन भने हामी अनुरोध पनि गर्छौँ। अब बस्नै सक्नुहुन्न भने एकै ठाउँ बस्नुहोस् भने हामीले नाम्लाले बाँधेर दाम्लोले बाँधेर एक ठाउँमा केपी ओली र माधव नेपाल प्रचण्डलाई राख्ने होइन। उहाँहरू जनवार होइन, मान्छे हो, यति कुरा बुझ्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद, मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबेन, प्राइम संवादमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।